एन्ड नमस्ते, स्वागत छ एकचोटि फेरि ककटेलको अर्को एउटा नयाँ एपिसोडमा। र म सुरभि तपाईँहरूलाई स्वागत गर्दछु। हजुर, हामीले हिजो अस्ति प्रमिस गरेका थियौँ कि लिटल मिस वर्ल्ड नेपाल 2014 सिजन फोरको सेगमेन्टहरूको साथ हामी भने आउनेछौँ भनेर, र आज यही पेजेन्टको ट्यालेन्ट राउन्ड हुँदैछ। सो हियर वी प्रेजेन्ट ट्यालेन्ट राउन्ड अफ लिटल मिस वर्ल्ड नेपाल 2014 सिजन फोर। अघि नै द्याट वी आर हियर लिटल मिस वर्ल्ड नेपाल 2014 सिजन फोरको ट्यालेन्ट राउन्डमा छौँ, र मसँग ब्युटिफुल गर्ल्सहरू यहाँ आइसक्नु भएको छ आफ्नो ट्यालेन्ट राउन्ड सिद्ध्याएर। सो म एक एकजनासँग सबैलाई सोध्छु। ओके, वाट्स नेम? माई नेम इज शेलना बस्नेत। ओके, यु जस्ट पर्फर्म राइट? अब कस्तो फिल भयो तिमीलाई पर्फर्म गरिसकेपछि? एकदम खुसी लागिरहेछ। सो अब फिनालेको लागि चाहिँ कस्तो रहिरहेको छ प्रिपरेसन? एकदम राम्रो भइरहेको छ फाइनलको लागि। ओके, अल द बेस्ट है। सो वाट्स योर नेम? सुदीक्षा पोखरेल। सुदीक्षा पोखरेल, सो तिमीले केमा पर्फर्म गरे भर्खरै? तिमल त्यो डान्स पर्फर्म गरेको, अनि त्यसपछि तिमललाई पनि निकालिदिएका थियो हुनु गीतमा। ओके, सो हाउ डु यु फिल अब पर्फर्म गरिसक्यो यत्रो होइन राम्रो जजहरूको अगाडि? सो ओभियसली सेलिब्रेटी जस्तो फिल त आयो कि आएन? आयो। ओके, फिनालेको लागि चाहिँ कस्तो छ तयारी? राम्रो भइरहेछ। ग्रुमिङ क्लासेसहरू पनि राम्रो भइरहेको छ?
राम्रो भइरहेछ अब एक्जाम पनि आइरहेछ त्यसलाई पनि प्रिपेयर अल द बेस्ट है फिनालेको लागि अल द बेस्ट एक्जामको लागि पनि अल द बेस्ट ओके ब्युटिफुल गर्ल व्हाट्स योर नेम माई नेम इज युरिका युरिका सो के गीतमा पर्फर्म गर्यो तिमीले मैले माइती घरमा पर्फर्म गरेँ माइती घरमा कस्तो लाग्यो त पर्फर्म गरिसक्यो होइन सो आजको चाहिँ दिन सिद्धि हो सो अब जित्छु जस्तो फिल भइरहेछ हाउ आर फिलिङ आई एम फिलिङ सो नाइस सो नाइस ल जजेसहरूको अगाडि त्यस्तो राम्रो जजेसहरूको अगाडि पर्फर्म गरिसकेको छ यो सानो ब्युटिफुल नानीले है अब फिनालेको लागि चाहिँ कस्तो छ तयारी एकदमै राम्रो छ एकदम राम्रो छ ओके अब टिचरहरूले यहाँ ग्रुम जसरी गरिरहनु भएको छ अल द बेस्ट त्यसको लागि राम्ररी सिक्नु है ओके आई ह्याभ अनदर ब्युटिफुल गर्ल है उहाँले चाहिँ इन्दिरा जोशीको गीतमा सायद डान्स गर्नुभएको थियो हजुर यस यस शी वाज सो अमेजिङ आउट देयर है तिम्रो नाम चाहिँ के हो मेरो नाम श्रुति दाहाल हो हजुरको मेरो सुरभि ओके कस्तो लाग्यो त डान्स गरिसक्यो होइन एकदमै कन्फिडेन्ट फिल भएको थियो अझै मेरो कन्फिडेन्ट अझै फिल भयो ब्युटिफुल जजेस शुभेच्छा खड्का हुनुहुन्थ्यो त्यहाँ होइन हजुर एकदमै जस्तै यस्तै जजेसहरूको अगाडि कस्तो फिल होला भनेको मलाई त त्यहाँ गएपछि चाहिँ एकदमै कन्फिडेन्ट लाग्यो अझै कन्फिडेन्ट पो आयो हजुर फिनालेको लागि त जोरदार छ तयारी हजुर तर जित्नुभन्दा पनि ठुलो पार्टिसिपेट गर्नु हो किनभने पार्टिसिपेट गरेर जितिन्छ नि त यस एकदमै सही कुरा गर्यो है यो नानीले चाहिँ जित्नुमा त्यस्तो जित्ने त ओभियसली जितेपछि सबैलाई राम्रो लाग्छ तर कसैले जितेनौ बट यु पार्टिसिपेटेड भनेर अप्रिसिएट गर्यो भने त्यसमा पनि खुसी हुने कुरा नै छ होइन सो अल दि बेस्ट फिनालेको लागि ओके आई ह्याभ वन लङ हेयर ब्युटिफुल गर्ल ओभर हेयर व्हाट्स योर नेम दिव्या जाङ्गी Her smile is so beautiful. So, kya gita ma dance karyo timle? Smile, main puri ne yo vishay, main mere puri sake remix. Okay, so perform gari sake ho, and obviously celebrity kind of feel I can. Of course, I am like. Ayo. Finale ko tayari ko song dekho. एकदम राम्रो हुँदैछ मलाई सिङ्गिङको तयार हो ल अल द बेस्ट है सो यहाँ हुनुहुन्छ मसँग वाट्स नेम My name is Dia. Okay, so how was your song? तिम्रो तिमी गीत गायो है सायद यस सो एकदमै राम्रो थियो होइन गीत त सो तिमीलाई आफ्नै भित्रबाट चाहिँ कस्तो फिल आयो अलि नर्भस थियो तर अहिले कन्फिडेन्ट अब कन्फिडेन्ट पऱ्यो सो अब ट्यालेन्ट राउन्ड चाहिँ जित्छु जस्तो लागेको छ कि छैन किनभने यत्रो डान्स गऱ्यो तिमी मात्र सिङ्गिङ गरिरहेको थियो है त्यहाँ अघि चाहिँ सो अब सबै डान्स गरेर म मात्र गीत गाइरहेको छु भन्ने जस्तो फिल भयो कि सो अब म चाहिँ छुट्टै गरिरहेको छु भन्ने जस्तो फिल भयो तिमीलाई अब सबैजना डान्स मात्रै गर्छ मैले मात्रै सिङ गर्ने इट्स ओके होइन सिङ्गिङ पनि एउटा च्यालेन्ज हो होइन जुन तिमीले यहाँ प्रेजेन्ट गर्यो राम्रो यति राम्रो जजेसहरूको अगाडि सो अल दि बेस्ट फर दि फिनाले है यस यस आई वाज सो वेटिङ उसँग कुरा गर्नको लागि यो नेम इज सुरभि राइट यस आइ एम सुरभि टु सो सुरभि भनेर एकदमै ब्युटिफुल हुन्छ जस्तो छ हो यु आर सो ब्युटिफुल सो तिमीले चाहिँ के गीतमा डान्स गर्यो हुला हुपसँग डान्स गरेको थियो है तिमीले इट वाज सो ग्रेट होइन कस्तो फिल आयो त्यस्तो राम्रो जजेसहरूको अगाडि हुला हुपमा आफ्नो छुट्टै ट्यालेन्ट देखाउँदाखेरि म अलिक नर्भस थिएँ एक्साइटेड पनि थिएँ यस आई क्यान सी द्याट अन यु फेस तिम्रो एक्साइटमेन्ट चाहिँ फेसमा देखि नै रहेको थियो थ्याङ्क यू सो मच है अब पिनालीको लागि पनि अल दि बेस्ट थ्याङ्क यू सो वाट्स योर नेम माई नेम इज साङमु लामा ओके तिमीले के गीतमा डान्स गर्यो मैले सपनीमै हो कि ओके सो अब फिनालेको लागि चाहिँ कस्तो चल्दैछ तयारी राम्रै चल्दैछ राम्रै चल्दैछ अब ग्रुमिङ क्लासेसहरू राम्ररी एटेन्ड गराउनु भएको छ अल दि बेस्ट थ्याङ्क यू सो मच फर टक फर बिङ विथ अस है वाट्स योर नेम रिया साकिर सो ब्युटिफुल ज्ञानोदयबाट यस म पनि ज्ञानोदयबाट ऊ पनि ज्ञानोदयबाट ओके तिमीले के गीतमा डान्स गर्यो फुला मन्जरी ओके सो अब त्यत्रो राम्रो जजेसहरूको अगाडि डान्स गरिसकेपछि होइन हाउ डु यु फिल अब चाहिँ तिमीलाई कस्तो फिल भइरहेको छ मलाई राम्रै फिल भइरहेको छ कि म जजेसहरूको अगाडि आफ्नो ट्यालेन्ट सो गर्न सकोस् ओके अल द बेस्ट होइन ज्ञानोदयको पावर ज्ञानोदयको आशीर्वाद छ तिमीसँग एन्ड मेरो त झन् डबल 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 बेस्ट अफ लक तिम्रो लागि अल द बेस्ट ओके हियर इज अनदर प्रिटी गर्ल सो व्हाट्स योर नेम प्रज्यति पोखरेल यु आर अल्सो फ्रम ज्ञानोदय राइट यस ज्ञानोदय पावर इज ग्रोइङ अप सो के गीतमा डान्स गर्यो तिमीले माइती घर माइती घरमा कसले सिकाउनु भएको थियो यो डान्स चाहिँ मेरो डान्स म्याम हुनुहुन्थ्यो ज्ञानोदयकै नो मेरो प्रिभियस स्कुल ओके अल दि बेस्ट है अब फिनालेको लागि चाहिँ कस्तो चल्दैछ तयारी एकदम राम्रो चल्दैछ राम्रो चल्दैछ ओके अल द बेस्ट हाम्रो ज्ञानोदयको स्पेसली मेरो तर्फबाट चाहिँ ज्ञानोदयको स्टुडेन्टहरूलाई है सो अल द बेस्ट एन्ड थ्याङ्क यू सो मच फर बिङ वेलकम Yeah.
empowerment of women for the development of a country. Saying this, good afternoon everyone. It's me, Jagriti Lunjal, present in front of you all to give a public speech on the topic social evils related to women in our country. Little Miss World Nepal 2014 Season 4 को हाम्रो अर्को चारवटा कन्टेस्टेन्ट तपाईँले देखिरहनु भएको छ. सो म यहाँदेखि स्टार्ट गर्न चाहन्छु. वाट्स यर नेम? माइ नेम इज पुरा एङ्जी शेर्पा. ओके, सो तपाईँले के गीतमा पर्फर्म गर्नुभयो? डाफे जै नाच्ने. कस्तो भइरहेको छ? अब डान्स गरिसक्यो होइन, सिद्धिसक्यो, अब अहिले चाहिँ फिलिङ कस्तो भइरहेको छ? जित्छु जस्तो लागिरहेको छ? ट्यालेन्ट रङ है थाहा चाहिँ छैन, तर मलाई लाग्छ मैले मेरो बेस्ट दिएँ. ओके, कङ्ग्रेचुलेसन्स होइन. तपाईँले यति हुन्छ नि लेभल पार गरेर तपाईँ यहाँसम्म पुग्नुभयो र फिनालेको लागि अल दि बेस्ट. थ्याङ्क यू. ओके, वाट्स द नेम? माई नेम इज निकाह कार्की. तपाईँले गीत गाउनु भएको थियो है, यु गट रियली अमेजिङ भोइस. र अब त्यो सिद्धिसक्यो, ट्यालेन्ट राउन्ड सिद्धिसक्यो, अब कस्तो फिल भइरहेको छ तपाईँलाई? आई एम फिलिङ एक्साइटेड द्याट फिनालेको लागि चाहिँ कस्तो भइरहेको छ तयारी? फिनालेको लागि पनि राम्रो भइरहेको छ. यस, अनि अब तपाईँले होइन अब यो पेजेन्टमा भाग लिन्छु भनेर जब सोच्नुभयो, तपाईँको फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो? माई मदर वाज रियली ह्याप्पी. फर्स्ट आई केम विथ माई फादर ओभर हियर टु टेक इन्टरभ्यू, देन आई बिकम सेलेक्टेड एन्ड वेन्ट होम. देन माई मदर बिकेम भेरी ह्याप्पी एन्ड सी सेड द्याट इफ यु डिन्ट विन देन अल्सो नथिङ ह्यापन्स बिकज पार्टिसिपेसन इज अन्ली द यस हो. अब हाम्रो दर्शकहरूले पक्कै पनि बुझ्नुभयो होला र हाम्रो यहाँको कन्टेस्टेन्टहरूकोमा चाहिँ त्यही नै मोटो रहेको छ, जित्नुमा ठुलो कुरा होइन, पार्टिसिपेट गर्नुमा नै जितेको सरी हुनेछ भनेर. एन्ड यस, लुक एट हर स्कर्ट, लुक एट हर ड्रेस अप, सी इज सो लभली. वाट्स योर नेम? खुसी श्रेष्ठ. यस, तपाईँले पनि हुला हुपसँग डान्स गर्नुभएको थियो, अर नो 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 विथ विङ्स, राइट? यस. ओके, त अब सिद्धिसक्यो होइन पर्फर्मेन्स, अब कस्तो फिल भइरहेको छ तपाईँलाई? आइम फिलिङ भेरी एक्साइटेड टु नो द रिजल्ट. ओके, सो जित्छु जस्तो लागेको छ? यस यस, द्याट्स द कन्फिडेन्ट होइन, जित्छु जस्तो लाग्नै पऱ्यो नि होइन. ट्यालेन्ट राउन्ड अब पार गरिसक्नु भएको छ, अब फिनालेको तयारी कस्तो भइरहेको छ? राम्रै भइरहेको छ. तपाईँको चाहिँ प्यारेन्ट्सको रियाक्सन पहिला कस्तो थियो यसमा, ब्युटी पेजेन्टमा म यसमा पार्टिसिपेट गर्छु भन्दाखेरि? दे आर भेरी ह्याप्पी. दे आर भेरी ह्याप्पी. सपोर्टिभ हुनुहुन्छ. यस, अल द बेस्ट फर द फिनाली. थ्याङ्क यू. एन्ड यस, हियर इज आवर लिटल वन्डर. ओके, वाट्स योर नेम? माई नेम इज रिया सापकोटा. रिया सापकोटा. ओके, फ्रम विच स्कुल? फ्रम एभिएम हायर सेकेन्डरी स्कुल. सो तपाईँले कुन गीतमा पर्फर्म गर्नुभयो? मैले मखमली चलन पर्फर्म गरेको थिएँ. यस, मैले अघि धेरै त होइन थोरै हेर्न पाएको थिएँ, एन्ड युर एक्सप्रेसन्स वेयर अमेजिङ. ओके, अब फिनालेको तयारी कस्तो भइरहेको छ तपाईँको? मेरो फिनालेको तयारी त अब जोडदोडले जित्ने, एकदम ट्रफी क्राउन सबै लाने सबै. द्याट्स दि कन्फिडेन्स. थ्याङ्क यू सो मच गर्ल्स, एन्ड अल दि बेस्ट फर दि ट्यालेन्ट राउन्ड प्लस फर दि पेजेन्ट अल्सो. थ्याङ्क यू म्याम. ओके, आई हेभ अनादर कन्टेस्टेन्ट र उहाँले चाहिँ पर्फर्म गर्न बाँकी छ होइन. सो अब कति नम्बर बजी छ तपाईँको पर्फर्मेन्स? अब तिनजना पछि. सो फर्स्टली वाट्स योर नेम? प्रेरणा श्रेष्ठ. प्रेरणा श्रेष्ठ. ओके, अब ट्यालेन्ट राउन्ड अब भर्खर तपाईँले हुन्छ आफ्नो ट्यालेन्ट सो गर्नलाई तपाईँ अब जाँदै हुनुहुन्छ, हाउ यु फिलिङ राइट नाउ? लिटिल विथ नर्भस. कन्फिडेन्ट त हुनै पऱ्यो नि होइन. ओके, सो प्रेरणाजी, अल द बेस्ट. र तपाईँको फिनालेको तयारी कस्तो चलिरहेको छ? गुड. ओके, अब तपाईँले होइन अब यो पेजेन्टमा जब फर्स्ट टाइम म यसमा पार्टिसिपेट गर्छु भन्दाखेरि तपाईँको फ्यामिलीमा चाहिँ कस्तो रियाक्सन थियो? दे वर ह्याप्पी. दे वर ह्याप्पी. सपोर्टिभ हुनुहुन्छ.
Okay, talent round ko lai pani all the best haina tapai ko talent round pani tapai le jitna safal rahos ra pageant pani obviously pageant crown award. Another beautiful contestant with me, and she is really gorgeous. Look at her smile. Wahale hula hoop ra semi classical mix kare dance garnu bhayeko thiyo. So how are you feeling right now? I'm feeling very excited and very wonderful. अब त स्टेजमा होइन अब हुला हुप र सेमी क्लासिकल एउटा नयाँ फर्म जुन लिएर आउनु भयो भने जुन हामीले हेर्ने हो भने नेपालमा त्यति स्टुडेन्ट हुन्छ नि अब बालिकाहरूले डान्स गरेको हामीले देख्दैनौँ बट यु डिड अ ग्रेट जब र जजेस सरको फेस पनि हामीले देख्न सक्थ्यौँ एकदमै स्माइल थियो होइन सो कहाँबाट सिक्नुभयो तपाईँले यो पर्फर्म यो डान्स चाहिँ यो मैले मेरो डान्स क्लासबाट सिकेँ उयो त नेपाल डान्स एकाडेमी नेपाल डान्स एकाडेमी ओके अब ट्यालेन्ट राउन्ड भइसक्यो अब कस्तो भइरहेको छ जित्छु जस्तो लागेको छ यो गर्नुभन्दा अगाडि त रिङ खस्छ कि जस्तो लाग्छ तर खसेन छ आइएम भेरी ह्याप्पी अलिकति होप चाहिँ बढेको छ यस एकदमै एकदमै उहाँले आफ्नो कन्फिडेन्सको साथ फेसमा हेरेर ब्राइट स्माइल लिएर उहाँले हुला हो प्लस सेमी क्लासिकल गर्नुभयो होइन अब फिनालेको लागि चाहिँ कस्तो चलिरहेको छ तयारी एकदम राम्रो चलाउँछ मेरो साइडबाट चाहिँ 100% इफोर्ट दिएस ओके अब तपाईँले होइन अब यो टाइटल जित्नुभयो भने चाहिँ होइन आफ्टर द्याट वाट इज यो प्लान म आइएम नट अ बिलियनियर्स डटर सो म यति भन्न सक्दिनँ कि सबैलाई डोनेसन दिन्छु तर मैले जुन एजुकेसन पाएको छ मैले त सबैसँग सेयर गर्छु अनि बाटोमा यति मान्छेहरू बसिरहन्छु उनीहरूलाई म भोकेसनल ट्रेनिङको बारेमा भन्छु यस अब आफूले गर्न नसक्ने काम त हामीले गर्छु भनेर पनि भन्नुहुन्न तर आफूले गर्न सक्ने क्षमता जुन छ एउटा टाइटल होल्डर कुनै पेजेन्टको टाइटल होल्डर भएपछि ओभियसली त्यो त गर्नुपर्ने नै हुन्छ सो अल द बेस्ट फर यु फिनाले एन्ड इट वाज रियली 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 इन्ट्रेस्टिङ कङ्ग्रेचुलेसन भयो हाम्रा सानो सानो नानीहरूले आफ्नो ट्यालेन्ट राउन्डमा आफ्नो ट्यालेन्ट प्रस्तुत गरिसकेको छ हजुर र यो पेजेन्टको भने फिनाले रहेको छ बाल दिवसको अवसर पारी यही भदौ 29 गते डोन्ट मिस दिस ब्युटी पेजेन्ट आफ्नो कोही रिलेटिभ आफ्नो कोही नानीहरू यसमा पार्टिसिपेट गरिरहनु भएको छ भने झुस बट देम ओभियसली र तपाईँहरू पनि घर बसी बसी भाद्र 29 गते लाइभ हेर्न चाहिँ नबिर्सिनु होला म भने अर्को हप्ता फेरि आउनेछु टिल देन टेक केयर एन्ड किप वाचिङ ककटेल Supported by Sumi Chamling Rice, Jabasamma, Rupak Dotels, Ullas, Sambu Rice, Feri Ekchuti.